Okay, everybody. Today I'm going to show something about stairs. Okay. In RCC पढ्ने बेलामा सबैभन्दा पहिला हामीले चाहिँ अब स्टेयरकेस डिजाइन गर्ने भनेर सोधेको हुन्छ। स्टेयरकेस डिजाइन गर्ने बेलामा पहिलो स्टेयरकेस भनेको के भन्दाखेरि स्टेयरकेस इज अ मिन्स अफ गिभिङ एक्सेस टु डिफ्रेन्ट फ्लोर्स अर लेभल्स अफ अ बिल्डिङ। अब डिफ्रेन्ट फ्लोर्सहरूलाई चाहिँ जोड्ने एउटा माध्यम भयो। मिन्स भनेको माध्यम, स्टेयरकेस इज अ मिन्स हुन्छ माध्यम अफ गिभिङ एक्सेस टु डिफ्रेन्ट फ्लोर्स अर लेभल्स अफ अ बिल्डिङ भनिरहेको छ। Staircases are used in almost all buildings. धेरै जस्तो बिल्डिङमा हामी देखिरहेको कुरा हो। It consists of a number of steps arranged in a way that a person can move from one level to another. अब के बुझ्नु पर्यो भन्दाखेरि स्टेयरकेसमा के हुन्छ त भन्दाखेरि स्टेप्सहरू हुन्छन्। स्टेप्स भनेको चाहिँ स्टेप्सहरू हुन्छन्। जस भनेको कुरा किन उस गरेर राख्नु पर्यो, यस्तो खालके स्टेयर भन्छ हो, यसलाई स्टेप्स भन्छ हैन। यो स्टेप्स भयो, यो स्ल्याब भयो तलको। यो तलकोलाई स्ल्याब भनिन्छ भने माथिकोलाई स्टेप्स भनिन्छ हैन। द एरेन्जमेन्ट अफ स्टेप्स इज एज पर कन्भिनियन्स। अब यो स्टेप्सहरू चाहिँ यो एउटा स्टेप्स, यो अर्को स्टेप्स र यो अर्को स्टेप्सलाई कसरी राख्ने, त्यसको डाइमेन्सन कस्तो राख्ने भन्ने कुराहरूलाई चाहिँ कन्भिनियन्स, स्ट्यान्डर्ड्स र स्पेस एभाइलेबल कति छ भन्ने कुराले चाहिँ त्यसलाई चाहिँ डिटरमाइन गर्छ। युजेस स्टेयरकेस आर एज फलोज भनेछ। के हुन्छ नि स्टेयरकेसहरू कति प्रकारका हुन्छन्, के हुन्छन् त नि भन्दाखेरि एउटा स्ट्रेट स्टेयरकेस हुन्छ जुन चाहिँ फिगरमा तल देखे जस्तो चाहिँ सिधा छ, जहाँ चाहिँ अब ल्यान्डिङ नहुन पनि सक्छ। ल्यान्डिङ हुँदाखेरि चाहिँ एउटा सानो एउटा रेस्टिङ गर्नको लागि चाहिँ एउटा बनाएको एउटा ल्यान्डिङ हुनसक्छ। एउटा क्वार्टर टर्न स्टेयर्स हुनसक्छ भनेको चाहिँ अब यो 90 डिग्रीमा ट्याक्क टर्न हुने, क्वार्टर डिग्री एङ्गलमा 90 डिग्रीमा टर्न हुने एउटा चाहिँ क्वार्टर ल्यान्डिङ हुनसक्छ। अनि त्यसमा चाहिँ एउटा क्वार्टर ल्यान्डिङ हुनसक्छ। क्वार्टर ल्यान्डिङ भएको एउटा क्वार्टर टर्न स्टेयर हुनसक्छ। अर्को हाफ टर्न स्टेयर अथवा ओपन वेल स्टेयर हुनसक्छ, जहाँ चाहिँ एउटा हाफ ल्यान्डिङ हुन्छ। अब यहाँ एउटा प्याटर्न देखिरहेको छ हामीले। क्वार्टर टर्न स्टेयरमा क्वार्टर ल्यान्डिङ भन्दो रहेछ, हुनलाई चाहिँ ल्यान्डिङै हो, तर त्यसलाई स्पेसिफिकली भन्नुपर्दाखेरि चाहिँ क्वार्टर ल्यान्डिङ भन्दो रहेछ भने हाफ टर्न स्टेयरमा, ओपन वेल स्टेयरमा हाफ ल्यान्डिङ भन्दो रहेछ। एउटा प्याटर्न छ यहाँ है। अब यसको चाहिँ यहाँ केही छैन, जस्ट ल्यान्डिङ छ। अब तल अर्को जाँदाखेरि अर्को डग लेग स्टेयर्स भनेको चाहिँ कुकुरको जस्तो खुट्टा भएको एउटा स्ट्रक्चर जस्तो एउटा स्टेयरकेस छ। जेनरली भन्दाखेरि डग लेग स्टेयर। अब कुकुरको जस्तो भनेर तपाईँहरूलाई बुझाउनलाई भनेको मैले। अब त्यो कतिको एप्रोप्रिएट छ त्यहाँ आफै बुझ्नुहोस्, आफूले सोच्नुहोस्। अब यहाँ ओपन न्युएल स्टेयर विथ क्वार्टर स्पेस ल्यान्डिङ भनेको छ। क्वार्टर स्पेस ल्यान्डिङ, अब हेर्नु यहाँ ओपन न्युएल भन्नको अर्थ के भन्दाखेरि चाहिँ यहाँ चाहिँ यति ओपन स्पेस छ। अनि क्वार्टर स्पेस ल्यान्डिङ हेर्नु त, यसको यो जुन साइज छ नि, यो साइज र माथिको क्वार्टर टर्न स्टेयरको जुन यो ल्यान्डिङको साइज छ नि, यो चाहिँ रिजेम्बल गर्छ कि एउटासँग। छनलाई यहाँ अर्को एउटा के भन्छ के अरे यो एउटा स्टेप्सहरूको एउटा छ यहाँ एउटा, जसलाई चाहिँ हामीले के भनिन्छ भन्दा एक्ज्याक्ट वर्ड चाहिँ गोइङ भन्छ क्या। यहाँबाट यहाँसम्म चाहिँ गोइङ छ। अनि यो दुईटा एउटा क्वार्टर टर्न स्टेयरको जस्तो क्वार्टर ल्यान्डिङ छ, क्वार्टर स्पेस ल्यान्डिङ छ हैन। अब यो सर्कुलर स्टेयर भयो। अब यस्तो घुम्न पनि सक्छ, घुमेको हुनसक्छ, सर्टेन एउटा रेडियस भएको आर्क हुनसक्छ। अनि एउटा स्पाइरल स्टेयर्स छ। यो टाइप्स अफ स्टेयर्स भयो। अब डिजाइन गर्ने बेलामा सर्टेन कुराहरू टर्मिनोलोजीहरू चाहिँ हामीले चाहिँ सम्झिनुपर्छ, बुझ्नुपर्छ। जस्तै कि फ्लाइट फ्लाइट भनेको के हो त भन्दाखेरि अब हाम्रो फ्लाइट भनेको यो स्टेयर भयो हैन। स्टेयरमा यो स्टेप्स भयो हैन, तलको स्ल्याब भयो बेसिकली भन्दा। यो माथिको यो भयो। फ्लाइट भनेको के हो त नि भन्दाखेरि होरिएल्लाई फ्लाइट भन्ने भयो कि हामीले। यो स्ल्याबलाई, यो इन्क्लाइन स्ल्याबलाई हामीले फ्लाइट भनिन्छ। ल्यान्डिङ भनेको के हो त नि भन्दाखेरि चाहिँ फिगर पनि होला सायद। ल्यान्डिङ भनेको होरि हो, जुन एउटा मान्छे हिँडिरहेपछि एउटा ल्यान्ड गर्ने जस्तो एउटा रेस्ट गर्नको लागि बनाएको एउटा स्पेसलाई हामीले ल्यान्डिङ भनिन्छ हैन। अब यहाँ फ्लाइटको डेफिनेसन भन्दाखेरि फ्लाइट इज द लेन्थ अफ द स्टेयरकेस बिट्विन टु ल्यान्डिङ्स। दुईटा ल्यान्डिङ बिचको लेन्थलाई
है त्यसलाई हामीले फ्लाइट भन्छ एक्सक्लुडिङ ल्यान्डिङ स्पेसलाई छोडेर दुईटाको बिचको मात्र इट इज द स्लोपिङ एन्ड portion slab of the stairs n हैन स्लोपिङ पोर्सन अफ द स्टेयर्स द नम्बर अफ स्टेप्स इन अ फ्लाइट भेराइज फ्रम 3 to 12 अब जति पनि हुन सक्छ अब फ्लाइटमा स्टेप्स घट्छ नि त के भनेर मैले यो फ्लाइट भयो भने फ्लाइटमा स्टेप्स हुन्छ है त्यो नम्बर अफ स्टेप्स चाहिँ 3 देखि 12 सम्म हुन सक्छ ल्यान्डिङ भनेको के हो त भन्दाखेरि इन्टरमिडिएट होराइजन्टल पोर्सन हो एउटा इन्क्लाइन्ड होइन कि होराइजन्टल इन्क्लाइन्ड ठाउँमा हामीलाई रेस्ट गर्न गाह्रो हुन्छ हामी त्यही भएर होराइजन्टल पोर्सन चाहिँ रेस्टिङ गर्नको लागि बनाइएको चाहिँ स्टेयरकेसको चाहिँ एउटा पोर्सन भनेको चाहिँ के हुन्छ ल्यान्डिङ हुन्छ है इट इज प्रोभाइडेड फर रिल्याक्सिङ वाइल क्लाइम्बिङ एन्ड इन्टरिङ अर एक्जिटिङ है स्टेयरकेस भन्छ रिल्याक्सिङको लागि आरामले बस्नको लागि है अब राइज द भर्टिकल हाइट अफ अ स्टेप इज कल्ड द राइज अब स्टेपलाई स्टडी गर्ने भने स्टेपमा यो स्टेप भयो हैन स्टेपको होरियललाई के भन्ने हामीले राइज भन्छ हैन अथवा राइजर भन्छ राइज अथवा राइजर त्यो भन्दा नि भयो है राइज अथवा राइजर भन्छ इट भेराइज फ्रम 150 mm to 180 mm हामीले डिजाइन गर्ने बेलामा राइजलाई कति राख्ने त भन्दाखेरि 150 देखि 180 सम्म राख्न मिल्छ फर रेसिडेन्सियल बिल्डिङ एन्ड 120 mm to 150 mm अब यहाँ 150 एउटा कमन छ क्या यसरी सोच्नु 150 छ हैन यता 120 छ मैले सम्झिने तरिका हो मेरो लागि यो 120 150 र 180 भनेर मैले सम्झिन्छु है र 20 देखि 50 को बीचमा 30 को डिफरेन्स छ 50 देखि 180 होइन 30 को डिफरेन्स छ भनेपछि 150 एउटा बेस मान्यो भने हैन 120 देखि 150 भनेको पब्लिक बिल्डिङको लागि र 150 देखि 180 भनेको चाहिँ केको लागि रेसिडेन्सियल बिल्डिङको लागि चाहिँ जेनरली के हुन्छ त यसको डाइमेन्सन हुने गर्छ राइजको है अब आउँछ थ्रेड अब थ्रेडमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ द होरिजन्टल डिस्टेन्स बिट्विन द टु राइजर्स अफ अन स्टेप्स भनेको चाहिँ अब यस्तै ओरिएन्टेड हुन्छ यो एउटा राइजर दुईटा राइजरको बिचमा चाहिँ जुन यो होरिजन्टल डिस्टेन्स छ त्यसलाई हामीले के भन्ने भयो ट्रेड भन्ने भयो हैन द वाइड अफ द ट्रेड इज केप्ट एट 200 mm to 250 mm फर रेसिडेन्सियल बिल्डिङ र 200 to 300 mm फर पब्लिक बिल्डिङ भन्छ अब हैन अब यो सम्झिने अब यसरी नै अब 200 250 200 देखि 300 सम्म भनेर अब यस बेस पोइन्ट 200 छ हैन एउटा चाहिँ 250 सम्म जान्छ भने अर्को चाहिँ 300 सम्म जान्छ भनेर सम्झिने हैन पब्लिक बिल्डिङको लागि धेरै सम्म जाँदो रहेछ माथि के थियो पब्लिक बिल्डिङको लागि चाहिँ के थियो त 150 बेस पोइन्टबाट 120 सम्म आइरहेको थियो हैन अनि 150 बेस पोइन्टबाट 120 सम्म आएर घट्दाखेरि चाहिँ अनि अर्को लागि चाहिँ 150 देखि 180 थियो अब यो थ्रेड भयो गोइङ एन्ड नोजिङ भनेको अलिकति टेक्निकल टर्म हो द होराइजन्टल डिस्टेन्स बिट्विन द टु राइजर इज नोन एज द गोइङ भन्छ अब गोइङ र यो ट्रेडको डिफिनेसन चाहिँ एउटै छ यो ख्याल गर्नुपर्ने कुरा द होराइजन्टल डिस्टेन्स बिट्विन द टु राइजर्स अन अ स्टेप भने के भन्छ द होराइजन्टल डिस्टेन्स बिट्विन द टु राइजर्स इज नोन एज गोइङ एन्ड द पोर्सन प्रोजेक्टिङ आउट अफ द सर्फेस राइजर सर्फेस इज नोन एज द नोजिङ भन्छ अब यो गोइङको डेफिनेसन चाहिँ एकदमै भर्सेटाइल छ जसलाई पनि अब धेरै दुईटा चिजलाई गोइङ भनिन्छ जेनरली जस्तै कि अब यहाँ मैले स्टेप्स देखाउनु पर्यो भने अब यहाँ हेऱ्यो भने योदेखि यो पोर्सनलाई पनि गोइङ भन्छ भन्न खोजेको योदेखि यो पोर्सनलाई पनि गोइङ भन्छ कता कता अनि यहाँबाट यहाँलाई पनि गोइङ भन्छ जस आफूले के बुझ्नु पर्यो भन्दाखेरि म्याप स्टेपको यो स्टेयरकेसको म्याप पढ्ने बेलामा अथवा एउटा नक्सा हेर्दा अथवा कुनै एउटा पिक्चर हेर्दाखेरि चाहिँ बर्ड्स आई भ्यूबाट हेर्दाखेरि चाहिँ होराइजन्टल डिस्टेन्स भनेको चाहिँ गोइङ हो भनेर जेनरली बुझ्ने है डिजाइन गर्ने बेलामा हामीलाई चाहिँ वर्डिङहरू खेलाउन चाहिँ खासै इम्पोर्टेन्ट छैन जस्तो लाग्छ मलाई चाहिँ वर्ड भनेको चाहिँ एउटा चिन्ने एउटा माध्यम मात्र हो कसैलाई बुझाउनु पर्यो भने नत्र हामीले जस्ट भन्नु मात्र हुन्छ डेफिनेसन जहाँसम्म लेख्नुपर्ने हुन्छ त्यति हाम्रो अलिकति हाम्रो पढाइको पनि सिस्टममा चाहिँ नोजिङ इज प्रोभाइडेड वेन द एभाइलेबल होरिजन्टल डिस्टेन्स फर द ट्रेड इज लेस भन्छ अब नोजिङ भनेको चाहिँ बाहिर निस्केको हो यस्तो यो चुचो छ नि यो नाक जस्तो यसलाई चाहिँ नोजिङ भने हो हेडरुम भनेको चाहिँ अब यो स्टेयरमा हामी यसरी उभिसकेपछि हैन यसरी उभिसकेपछि हाम्रो माथि चाहिँ कति एउटा स्पेस रहन्छ नि फ्री स्पेस हो त्यसलाई नै हेडरुम भन्छ अनि सोफिट भनेको चाहिँ के हो त नि भन्दाखेरि सोफिट चाहिँ अलिकति जान्नुपर्छ न्युमेरिकलमा नि कहिले कहिले यो कुनै कुनै किताबमा लेखिरहेको हुन्छ सोफिट भनेको चाहिँ यो स्ल्याबको लोवर सबै सर्फेसलाई चाहिँ हामीले सोफिट भन्छ यो भयो अब फिगरमा हेर्दाखेरि चाहिँ गोइङ भनेको यो फिगरमा यहाँबाट यहाँसम्म छ मैले अरू किताबमा चाहिँ पुरै उसमा पनि देखिरहेको छु कता कता अनि यो नोजिङ भयो राइज भनेको चाहिँ यहाँबाट यहाँसम्म भयो भने यो होल एउटालाई चाहिँ स्टेप भन्ने भयो र तलको यसलाई चाहिँ जेनरली यसको स्पेसिफिक नेम स्ल्याब मात्र नभनिकन यसलाई वेस्ट स्ल्याब ध्यान दिनुपर्छ यो WAIST
वेस्ट स्ल्याब भन्ने गर्छ यसलाई है। अनि फ्लाइट भनेको इन्क्लाइन पोर्सन भयो। मैले चाहिँ यहाँ दुईटा एरो देखाएर उता कन्टिन्युड छ भनेर देखाउन खोजेको मात्र हो। यो भयो है। अनि मैले सबै निलम शर्माको किताबबाट चाहिँ एक्सट्र्याक्ट गरेको यो सबै यो कन्टेन्टहरू चाहिँ। अब कतै मैले भन्न मिस्टेक गरेँ भने निलम शर्मालाई दोष दिनु ल। अब स्ट्रक्चरल बिहेभियर अफ स्टेयर केस हामी चाहिँ अब टपिकमा आउँदैछ। आरसिसीमा चाहिँ हामीले चाहिँ स्टेयर केसको स्ट्रक्चरल बिहेभियर कस्तो हुन्छ भन्ने कुरा ध्यान दिनु पर्यो। स्ट्रक्चरली हामीले कसरी हेर्ने त नि त्यसो भए स्टेयर केसलाई दुई भागमा डिभाइड गर्ने हामीले। जेनरली अघि जसरी हामीले माथि डिभाइड गर्दाखेरि चाहिँ एउटा वेस्ट स्ल्याब भनेर डिभाइड गर्ने र अर्को स्टेप्स भनेर डिभाइड गर्ने। र यो वेस्ट स्ल्याब चाहिँ फ्लाइट र ल्यान्डिङमा डिभाइड हुन्छ फेरि एक्स्ट्रा है। के भयो भन्दाखेरि चाहिँ होल स्टेयर केस इज डिभाइडेड इन्टु वेस्ट स्ल्याब, ल्यान्डिङ एन्ड स्टेप्स भन्नु खोजेको। वेस्ट स्ल्याब होइन, वेस्ट स्ल्याब चाहिँ फ्लाइट र ल्यान्डिङमा सरी र स्टेप्समा चाहिँ डिभाइड हुन्छ भनेर बुझ्नु। फेरि भनिदिन्छु, वेस्ट स्ल्याब भनेको यो पुरै होइन, वेस्ट स्ल्याब चाहिँ यो इन्क्लाइन पोर्सन र यो होराइजनल पोर्सनमा भनेको फ्लाइट र ल्यान्डिङमा डिभाइडेड हुन्छ। र यो माथि भएको चाहिँ के भयो त हाम्रो स्टेप्सहरू भयो। यसरी बुझ्नु पर्यो है। ल अब तल यहाँ हेर्दाखेरि स्ट्रक्चरल्ली स्टेयर केस स्ल्याब बिहेभ्स लाइक एन अर्डिनरी स्ल्याब। अब जुन चाहिँ हाम्रो स्ल्याब हुन्छ यो स्ल्याब चाहिँ अर्डिनरी स्ल्याब जसरी नै यसलाई डिजाइन गर्न सकिन्छ है। सपोर्टेड अन द वाल्स र बिम्स जुन चाहिँ अब वाल र बिममा सपोर्टेड हुन्छ भन्छ। अब इट मे बी सपोर्टेड इन द डाइरेक्सन अफ स्टेप्स अर इन द डाइरेक्सन अफ गोइङ भन्छ। अब डाइरेक्सन अफ स्टेप्स भनेको के हो त भन्दाखेरि अब यहाँ आउँदा अहिले म भन्छु यसको बारेमा। डाइरेक्सन अफ स्टेप्स र डाइरेक्सन अफ going depending upon the location of the support. The staircase slabs are classified into two types based on the direction in which it spans. Basically यही हो क्या। In the direction of supported in the direction of steps अथवा supported in the direction of the going भने नि हो। यही क्लासिफाई यो horizontally र longitudinally भनेको नि यही दुईटालाई चाहिँ हामीले चाहिँ क्लासिफाई गर्ने माध्यमै त्यो माथिको दुईटा चिज हो। अब जस्तै स्टेयर केस स्ल्याबिङ होराइजन्टल्ली भनेको छ यसमा। स्ल्याबिङ होराइजन्टल्ली भनेको चाहिँ अब एउटा स्टेयर केस भयो है। यहाँ हाम्रो स्टेयर केस यसरी गइरहेछ भनेको चाहिँ यो यसरी गयो यस्तो यस्तो यो स्टेयरहरू छ है। यस्तो यस्तो स्टेयर्सहरू छ। अनि यदि यो साइडमा र यो साइडमा यदि चाहिँ वाल सपोर्ट चाहिँ स्ल्याबलाई चाहिँ यो तरिकाले सपोर्ट दिएछ भने चाहिँ यो चाहिँ स्पानिङ होराइजन्टल्ली भन्छ क्या यसलाई चाहिँ है। स्पानिङ होराइजन्टल्ली भनेको चाहिँ स्पानिङ इन द डाइरेक्सन अफ स्टेप्स है। भनेको सपोर्ट चाहिँ स्टेप्सको डाइरेक्सनमा दिइरहेछ क्या। अब यो एउटा स्टेप भयो होइन, यो एउटा स्टेप भयो। अब स्टेपलाई यसरी यसरी सपोर्ट गरिएको छ। पुरै एउटा स्ल्याबलाई चाहिँ पुरै अब जस्तै अर्को भन्दाखेरि बुझिन्छ। जस्तै कि यो स्ल्याब भयो भने स्ल्याबलाई यहाँ सपोर्ट दिएको छ नि होइन। अब यसको चाहिँ ठ्याक्क ल्याटरल सपोर्ट छ क्या। यो केसमा चाहिँ ल्याटरल सपोर्ट छ। त्यो केस भनेको चाहिँ के भन्दा स्टेयर केस स्ल्याब स्पानिङ होराइजन्टल्ली भयो है। यो बुझ्नु पर्यो एउटा। र अब अर्को के छ त भन्दाखेरि चाहिँ स्टेयर केस स्पानिङ लङ्गिट्युडनल्ली भन्ने कुरा छ। अब लङ्गिट्युडनल्ली भनेको यहाँ फिगरमा देखे जस्तो स्टेयर स्ल्याब सपोर्टेड एट द बटम एन्ड द टप अफ द फ्लाइट। अब फ्लाइट भनेको इन्क्लाइन पोर्सन हो भनेर भनिसक्यो। यता ल्यान्डिङ हुन्छ यता ल्यान्डिङ हुन्छ। बटम र टप अफ द फ्लाइटमा बटम एन्ड टप अफ द फ्लाइट इज कल्ड द स्टेयर स्ल्याब स्पानिङ लङ्गिट्युडनल्ली भनेर। अब लङ्गिट्युडनल्ली भनेको एउटा प्रकारको एउटा स्ट्रक्चरल एउटा टाइप्स रहेछ बेस्ड अन स्ट्रक्चरल समथिङ स्ट्रक्चरको बेसमा। अनि एउटालाई के भन्दैन होराइजन्टल्ली भन्नु रहेछ, अर्को लङ्गिट्युडनल्ली भन्नु रहेछ। बेसिकल्ली बुझ्दाखेरि चाहिँ यदि यसरी सपोर्ट दिएको छ भने चाहिँ यसलाई चाहिँ हामीले के भन्नु पर्यो स्टेयर स्ल्याब स्पानिङ लङ्गिट्युडनल्ली भन्नु पर्यो। र हाम्रो आइएस कोड 456/2000 ले पनि यो टाइपको स्टेयर केसलाई डिजाइन गर्नलाई चाहिँ क्लजहरू दिएको छ। र माथिको पनि यो डिजाइन गर्न चाहिँ नमिल्ने होइन, त्यसैलाई युज गरेर पनि गर्न चाहिँ मिल्छ है। अब त्यसको बारेमा अब सर्टेन क्लजहरू अब आइएस कोडलाई मैले इन्ट्रोड्युस गर्दैछु है। अब के गर्दैन अब माथि टाइप्सहरू भयो कस्तो खाले स्टेयर केस हुँदो रहेछ आरसिसी डिजाइनमा भनेर। अब तल चाहिँ आइएस कोडहरूलाई चाहिँ म चिनाउँछु है त। अब क्लज नम्बर 33 ले चाहिँ स्टेयर्सलाई चाहिँ कसरी डिजाइन गर्ने भनेर त्यसको चाहिँ डिजाइन गर्ने चाहिँ केही त्यसको डिजाइन सम्बन्धी केही कुरा दिइरहेको छ। 32 3.1 ले के भन्छ त भन्दाखेरि द इफेक्टिभ स्पान अफ द स्टेयर्स विदाउट स्ट्रिङ्गर बिम्स भन्छ। विदाउट स्ट्रिङ्गर बिम्स भनेको के हो त भन्दाखेरि चाहिँ यो साइडको जुन बिम छ होइन, साइडको सपोर्ट छ त्यसलाई स्ट्रिङ्गर बिम्स भन्छ है। यो साइडको सपोर्ट वाल हुन पनि सक्छ बिम हुन पनि सक्छ। यो केसमा वाल देखाइरहेको छु मैले
यो दुईटा वालमा चाहिँ सपोर्ट छ। यदि यो दुईटा वाल नभइकिन यताको साइडमा वाल र यताको साइडमा बीम छ भने यो बीमलाई चाहिँ यतापट्टिको साइडमा भएको बीमलाई चाहिँ के भन्ने गरिन्छ हामीले स्ट्रिङ्गर बीम भन्छ है। स्ट्रिङ्गर बीम नभएको केसमा है स्ट्रिङ्गर बीम नभएको केसमा के हुन्छ त भन्दाखेरि चाहिँ द इफेक्टिभ स्पान अफ द स्टेयर विदाउट स्ट्रिङ्गर बीम सेल बी टेकन एज द फलोइङ होराइजन्टल डिस्टेन्सेस भन्छ है। फर्स्टमा चाहिँ के छ भन्दाखेरि द सेन्टर टु सेन्टर डिस्टेन्स अफ द बीम सपोर्टिङ द टप एन्ड बटम राइजर्स भन्छ है। टप र बटम राइजर्सहरुको हैन बीचको डिस्टेन्सलाई के भन्ने भयो हामीले है सेन्टर टु सेन्टर डिस्टेन्सले चाहिँ के भन्ने भयो हामीले इफेक्टिभ लेन्थ भयो है। हामीले चाहिँ इफेक्टिभ लेन्थ क्याल्कुलेट कसरी पहिला स्टेयरकेस चिन्ने हो के। अब हामीलाई क्वेशनले चाहिँ दिइराको हुन्छ अब डिजाइन स्टेयरकेस भन्छ। अब कस्तो खाले स्टेयरकेस डिजाइन गर्ने हो त नि हामीले कस्तो खालको छ त नि भन्दाखेरि अब सपोर्ट यसरी दिन सकिया हुन्छ हैन। सपोर्ट यस्तो खाले नि हुन सक्छ अनि सपोर्ट यस्तो खाले हुन सक्छ। तीनटा केस हुन्छ र तीनटा केस मध्ये कुन चाहिँ केस हामीले गर्ने हो भन्ने कुरा चाहिँ पहिला सुरु हामीले चिन्नु पर्छ है। अब यता जाँदाखेरि चाहिँ when the landing spans parallel to the risers हैन। अब यो ल्यान्डिङ भयो यो एउटा ल्यान्डिङ भयो यो अर्को ल्यान्डिङ भयो यो एउटा ल्यान्डिङ भयो यो अर्को ल्यान्डिङ भयो हैन। ल्यान्डिङ चाहिँ के छ त राइजरको प्यारललमा छ रे when the landing spans parallel to the risers हैन। राइजर्स भनेको कुन हाम्रो राइजर्स भनेको यो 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 भर्टिकल यो लाइनहरु छ नि यो लाइन भनेको खास राइजर्स हो के हैन। यस्तो स्टेप्सलाई माथि प्लानबाट हेर्यो भने यो दुईटा पोर्सन त ओभरल्याप हुन्छ नि त। अनि यो एउटा सिंगल लाइन देखिन्छ यसरी प्लानमा चाहिँ प्लानमा यसरी एउटा सिंगल लाइन देखिन्छ हो। यो लाइनको प्यारललमा हेर्दा के भइरहेछ त हाम्रो भन्दाखेरि चाहिँ प्यारललले चाहिँ गइरहेको छ हैन। प्यारललले चाहिँ के गइरहेछ ल्यान्डिङ गइरहेको छ हाम्रो राइजरको प्यारललमा ल्यान्डिङ गइरहेको केसमा है द इफेक्टिभ स्पान इज टेकन एज द डिस्टेन्स इक्वल टु द गोइङ अफ द स्टेयर्स। अब भनेको चाहिँ यो गोइङ के यहाँबाट यहाँसम्म भनेको डिस्टेन्स भनेको गोइङ है। योबाट योसम्मको गोइङ है प्लस त्यो डिस्टेन्स प्लस इफेक्टिभ डिस्टेन्सको कुरा गर्दाखेरि त्यो गोइङ प्लस यो वाई प्लस यो एक्स हुन जान्छ है। अब यो एक्स र वाई चाहिँ यदि 1 भन्दा सानो छ भने जुन सानो छ त्यही राखिन्छ। यदि 1 भन्दा ठुलो छ भने 1 राखिन्छ के भन्न खोजेको। यदि x चाहिँ ग्रेटर देन 1 छ भने 1 राख्ने हैन। x चाहिँ लेस देन 1 छ भने 1 राख्ने है। बेसिकली त्यही हो भन्न खोजेको। यदि y को केसमा पनि सेम रुल्स एप्लाई है। x भन्दा के रे y 1 भन्दा सानो छ भने के राख्ने y 1 भन्दा सानो छ भने y नै राख्ने भन्दाखेरि एउटा भ्यालु हुन्छ। जस्तै कि अब यो 230 mm छ 230 mm को आधा कति हुन्छ हाम्रो 115 mm हुन्छ। 115 mm भनेको चाहिँ 100 हैन के रे 115 mm चाहिँ अलि उसो भयो मिलेन 2300 हैन 2.3 मिटर छ 2.3 मिटर छ भने चाहिँ 1.15 हुन्छ भन्न खोजेको। यदि यो 2.3 मिटर छ भने यहाँबाट यहाँसम्म यो यति चाहिँ कति हुने भयो 1.15 हुने भयो नि त। यो 1.15 चाहिँ 1 भन्दा ठुलो भयो हैन। भनेपछि y लाई कति राख्नु पर्यो 1 राख्नु पर्यो के 1 भन्दा नाग्नु भएन कि यो डिस्टेन्स चाहिँ। त्यो तरिकाले चाहिँ हामीले चाहिँ के गर्नु पर्यो इफेक्टिभ स्पान चाहिँ निकालिन्छ। यो कुन केस हो रे यो केस चाहिँ जब चाहिँ स्पान हैन इफेक्टिभ स्पान चाहिँ कस्तो बेलामा चाहिँ कस्तो यो केसमा कस्तो लिने भन्दाखेरि चाहिँ यो स्टेपको राइजरको प्यारललमा ल्यान्डिङ छ अनि ल्यान्डिङ यसरी सपोर्ट भएको छ। अझ न्युमेरिकली भन्दाखेरि त यदि यसरी सपोर्ट छ यहाँ छ सपोर्ट भने चाहिँ म न्युमेरिकल गरेको थिएँ एउटा। त्यो न्युमेरिकलमा चाहिँ कस्तो थियो भन्दाखेरि यहाँ सपोर्ट छ भने चाहिँ यो केस लगाउँछ। यदि यही यस्तै फिगर छ है झुकिन्छ है फिगर स्पेसिफिक भएर कुरा गर्ने सजिलो हुन्छ। यस्तै फिगर छ र सपोर्ट चाहिँ यहाँ छ हैन। यो ल्यान्डिङलाई सपोर्ट यहाँ गरेको छ भने चाहिँ केस 3 लाउँछ के केस 2 लाउँदैन के यस्तो केसमा चाहिँ। यहाँ वाल छ भने चाहिँ यहाँ वाल छ भने चाहिँ केस 2 लाग्दैन है। यहाँ छ भने बल्ल के लाग्छ केस 2 लाग्छ। यहाँ छ भने कस्तो हो रे यहाँ छ यहाँ छ यहाँ छ र यहाँ छ भने बल्ल के लाग्छ यो केस लाग्छ है।
न्युमेरिकल्ली पिक्चरियल तरिकाले चाहिँ बुझाउँदाखेरि त्यो हुन्छ। त्यो केसमा चाहिँ इफेक्टिभ स्पान निकाल्दाखेरि चाहिँ यसरी गर्ने। ल अर्को केस भनेको वेन द ल्यान्डिङ स्पान्स प्यारलल टु द स्टेयर्स हैन। भन्न खोजेको बेसिकली के भन्दाखेरि यहाँ देखेँ नि सपोर्ट चाहिँ यसरी छ भन्नुको अर्थ प्लानमा अघि मैले भने अनुसार हैन यसरी आइरहेछ। प्लान यस्तो हुन्छ नि त यसको त। अनि यता सपोर्ट छ, यो वाल चाहिँ यस्तो छ कि यो भन्नु खोजेँ मैले, वाल यस्तो छ हैन। अब यहाँ ल्यान्डिङ भयो, यहाँ ल्यान्डिङ भयो। अब डग लेग छ भने यो बिचको यो ओपनिङ चाहिँ एकदमै सानो हुने भयो हैन। अनि यहाँ चाहिँ हाम्रो के नि भयो, राइजर ट्रेड्स यहाँ हुने भयो हैन। अब गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ माथि प्लानमा हेर्दाखेरि चाहिँ यस्तो फिगरलाई यस्तो देखिन्छ। भन्न खोजेको यो केस भनेको कस्तो केस हो भन्दाखेरि वेन द ल्यान्डिङ स्पान्स प्यारलल टु द स्टेयर्सको केस हो क्या। ल्यान्डिङ चाहिँ स्टेयरको प्यारललमा छ भने द इफेक्टिभ स्पान इज टेकन एज इक्वल टु द सेन्टर टु सेन्टर डिस्टेन्स अफ द सपोर्टिङ बिम अर वाल। यो सपोर्टिङ बिम अथवा वालको चाहिँ सेन्टर टु सेन्टर डिस्टेन्सलाई हामीले चाहिँ इफेक्टिभ स्पान लिने गरिन्छ भन्छ है। यो चाहिँ निलम शर्माको किताबबाट एक्सट्र्याक्ट गरेको वर्डिङ हो यो शब्द चाहिँ। तर एक्ज्याक्टली चाहिँ कोड आइएस 456/2000 को चाहिँ क्लज 33 पोइन्ट कति हो यो 33.1 को सी मा चाहिँ के लेखेको छ वर्डिङ भन्दाखेरि ल्यान्डिङ स्ल्याब स्पान्स इन द सेम डाइरेक्सन एज द स्टेयर्स हैन। दे सेल बी कन्सिडर एज एक्टिङ टुगेदर टु फर्म अ सिंगल स्ल्याब भन्छ क्या। यो सब स्ल्याब यो बाङ्गेको भए पनि यो बाङ्गेकोमा यो होराइजन्टल भए तापनि यसलाई चाहिँ सिंगल एउटा स्ल्याब नै कन्सिडर गरिन्छ अरे यस्तो केसमा भन्न खोजेको है। बेसिकली बिहाइन्ड द लोजिक चाहिँ त्यसको बिहाइन्डको लोजिक चाहिँ यो हुन जान्छ। अब भयो अब क्लजको चाहिँ अर्को 33.2 ले के भन्छ त क्लजको भन्दाखेरि चाहिँ इन केस अफ डिस्ट्रिब्युसन अफ लोडिङको कुरा गर्छ त्यसले हैन। कस्तो केसमा लोडिङलाई कसरी एनालाइज गर्ने है भन्न खोजेको हामीले चाहिँ स्टेयरमा लागेको लोडिङहरूलाई यो डायग्राममा चेन्ज गर्न जान्नुपर्छ क्या। हामीले चाहिँ यो डायग्राम बनाउन सकेन भने हैन यो दुईटा डायग्राम हैन अथवा यो डायग्राम बनाउन सकेन भने चाहिँ हामीले चाहिँ डिजाइन गर्न सकिँदैन बेसिकली भन्दाखेरि चाहिँ हैन। त्यही भएर त्यो डिजाइन गर्नको लागि यो डायग्राम चाहिँ कस्तो तरिकाले कस्तो केस हुन्छ त नि यो डायग्राम बनाउने केसेसहरू के हुन्छ। माथिको केसहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ कस्तो तरिकाले डिजाइन गर्ने हैन। इफेक्टिभ लेन्थको लागि केस थियो भने हैन डिजाइन गर्दाखेरि इफेक्टिभ लेन्थ कसरी इफेक्टिभ लेन्थ प्रोभाइड गर्ने भन्ने थियो नि। यसमा चाहिँ लोडको डिस्ट्रिब्युसन चाहिँ यो डायग्राम चाहिँ कसरी बनाउने भन्ने केस छ। फर्स्टले के भन्छ इन केस अफ स्टेयर विथ ओपन वेल्स हैन। ओपन वेलको लागि मात्र यहाँ बिचमा चाहिँ एकदम ठुलो भुवाङ भएको केसमा डगलेगको लागि होइन। यो डगलेग स्टेयर केस डिजाइन गर्नु छ भने यो क्लज लाग्दैन। यदि ओपन वेल केस छ भने ओपन वेल स्टेयर केस छ भने हैन त्यसमा चाहिँ वेन वेयर स्पान्स पार्टली क्रसिङ एट राइट एङ्गल्स हैन। अब यो एउटा स्पान भयो, यो अर्को स्पान आयो जो चाहिँ बिचमा चाहिँ 90 डिग्री एङ्गल बनाइरहेको छ यस्तो केसमा हैन। अब यहाँ पनि के छ यस्तरी आइरहेछ यता 90 डिग्री क्रस भइरहेछ हो कि हैन त। यो केसमा गर्दाखेरि चाहिँ कसरी लिने त नि लोडिङ भन्दाखेरि चाहिँ इन्टेन्सिटी डायग्राम कसरी बनाउनु त नि भन्दाखेरि चाहिँ in case of stair with open wells where spans partly crossing at right angles occur, the load on areas common to any such spans may be taken as 1/2 in each direction भन्छ। अब जस्तै कि अब यो भनेको के हो त यसको पनि कमन यसको पनि कमन हैन। यो स्पानको पनि कमन र यो स्पानको पनि कमन भनेको यो पोर्सन हो। त्यसरी नै यो पोर्सन हो र यो पोर्सन पनि यो स्पान पनि कमन यो स्पानको पनि पोर्सन भनेको यो पोर्सन कमन हो कि हैन। त्यो पोर्सनको लागि लोडिङ इन्टेन्सिटी के गर्ने त नि भन्दाखेरि चाहिँ यसको लोडिङ यहाँबाट यहाँसम्मको लोडिङमा यसलाई र यसलाई आधा आधा गरिदिने भन्छ क्या है। अब यताको लागि गर्दाखेरि चाहिँ यसको लोडिङको आधा राखिदिने भन्छ क्या। यसरी यतापट्टि राख्दाखेरि चाहिँ यसको आधा यहाँ हुन्छ यो डब्लु छ भने यता डब्लु/2 हुन्छ भने यदि यहाँ डब्लु छ भने यता डब्लु/2 यता डब्लु/2 हुन्छ है। बेसिकली यो डब्लु/2 प्लस यो डब्लु/2 गर्दाखेरि के हुन्छ त एउटा फुल डब्लु हुन जान्छ क्या। त्यही भएर हामीले चाहिँ यो डब्लुको आधा डब्लु यता राख्ने यसलाई दिने र योमा अर्को आधा यताबाट आउँछ है यो डब्लु। अनि यो डब्लु चाहिँ फुल यतिले लिने भयो र यो डब्लु फुल यहाँबाट यहाँसम्मको चाहिँ इन्टेन्सिटी हुने भयो। यो एउटा केस हुन्छ। अर्को केस भनेको चाहिँ अलिकति बुझ्नुपर्ने जरुरी छ, यो चाहिँ इम्पोर्टेन्ट पनि छ र यो बुझ्नु पनि पर्छ। वेयर फ्लाइट्स अर ल्यान्डिङ आर बिल्ट इन्टु वाल्स, जब चाहिँ कुनै पनि एउटा फ्लाइट अथवा ल्यान्डिङ है ल्यान्डिङ र फ्लाइटलाई सिम्पली एउटा वालमाथि टेकाइन यसरी सिम्पल तरिकाले टेका मात्र लाएर पनि राख्न सकिन्छ। तर टेका मात्र लाएर होइन
के गरियो भित्र वालको भित्र छिराएर माथि पनि केही छ एउटा रिस्ट्रेन्ट छ फिक्सिटी छ फिक्स सपोर्ट जस्तो छ भने यो केसमा के गर्ने त नि भन्दाखेरि where flights or landing are built into walls at a distance of not less than 100 mm यदि 100 mm भन्दा बढी नै घुसेको छ भने है 100 भन्दा तल घुसेको छ भने चाहिँ 100 mm भन्दा कम घुसेको छ भने चाहिँ यो लाग्दैन फेरि यो प्लस 100 mm भन्दा बढी घुसेको छ भने हैन त्यतिखेर के गर्ने त नि भन्दाखेरि चाहिँ at a distance of not less than 100 mm and are designed to span in the direction of the flight हैन यो एकछिन यो शब्दलाई अहिले फोकस गरौँ ल 150 mm stripe may be deducted from the loading area भन्छ अब भन्नु खोजेको अब यही केसमा गर्दाखेरि सपोज यतापट्टि भित्र छिरेको छ हैन यता भित्र छिरेको छ भने के हुने भयो भन्दा हाम्रो यस्तो हुने भयो हैन यो डब्लु हुने भयो र यो यति चाहिँ खाली हुने भयो के अहिले चाहिँ यति स्पेसमा यो इन्टेन्सिटी आइराछ नि त्यो स्पेसमा इन्टेन्सिटी आउँदैन के यहाँ थिम चाहिँ इन्टेन्सिटी आउँदैन के कति डिस्टेन्ससम्म इन्टेन्सिटी नदिने त नि भन्दा 150 mm स्ट्राइप मे बी डिडक्टेड फ्रम द लोडेड एरिया भन्छ है भनेको यो सपोर्टदेखि यता चाहिँ 150 mm सम्म चाहिँ लोड नदिने यो केसमा चाहिँ किन यस्तो गरिएको त नि भन्दाखेरि चाहिँ रिजन नदिउँ रिजन चाहिँ मलाई लेम लाग्छ किन गरेको थियो भन्ने कुरा तर सर मलाई चाहिँ एकजनाले भने अनुसार उहाँ छेउसँग मान्छे हिँड्दैन नि त भन्ने आएको थियो नि त यहाँसम्म धेरै गयो यहाँसम्म जाला त्यसपछि यहीँबाट घुम्ला भन्ने चाहिँ एउटा रिजनिङ थियो जुन चाहिँ मलाई लेम लाग्छ त्यही पनि मान्छेलाई रिजनिङ भएपछि याद हुन्छ 150 mm स्ट्राइप मे बी डिडक्टेड फ्रम द लोडेड एरिया भन्छ है अब लोडेड एरियाको यति स्पेसलाई चाहिँ 150 mm चाहिँ लोडिङ नगर्ने हैन एन्ड द इफेक्टिभ ब्रेथ अफ द सेक्सन इन्क्रिज बाई 75 mm फर द पर्पज अफ डिजाइन भन्छ अब इफेक्टिभ ब्रेथ चाहिँ कति लिने त नि भन्दाखेरि यहाँबाट 75 mm उता लिने है प्लस यो गर्दाखेरि इफेक्टिभ आउँछ के भन्न खोजेको 75 mm यता जाने यो 75 mm हो यहाँबाट यहाँसम्म यति डिस्टेन्स 75 mm प्लस यो गऱ्यो भने कति आउने भयो त हाम्रो इफेक्टिभ ब्रेथ आउने भयो है अहिले चाहिँ यति मात्र बुझौँ अहिलेलाई भन्दाखेरि अहिले मैले यो न्युमेरिकल योसँग रिलेटेड न्युमेरिकलमा अर्को क्याप्सुल अर्को भिडियोमा बनाउँछु अहिले यति मात्र बुझौँ अब डेप्थ अफ द सेक्सन छ 33.3 मा है 33.3 ले के भन्छ भन्दाखेरि द डेप्थ अफ द सेक्सन शैल बी टेकन एज द मिनिमम थिकनेस परपेन्डिकुलर टु द सोपिट अफ द स्टेयर एज सोन इन द फिगर बिलो ए भन्छ अब यो फिगरमा हैन थिकनेस कति लिन्छ नि भन्दाखेरि मिनिमम थिकनेस लिने अब यहाँबाट यहाँको थिकनेस लिने हैन इफेक्टिभ डेप्थ भनेको यहाँबाट यहाँको लिने हैन मिनिमम थिकनेस त यो पोइन्टबाट यहाँसम्म हुन्छ भनेको यसरी यहाँबाट यहाँसम्म यो भनेको के हुन्छ त हाम्रो इफेक्टिभ थिकनेस हुन्छ है क्लजले भन्न खोजेको चाहिँ त्यो मिनिमम थिकनेस परपेन्डिकुलर टु द सोपिट यो सोपिटको परपेन्डिकुलरको हैन यो स्पेस यो खाली छ नि त परपेन्डिकुलरमा जहाँ खाली छ एउटा त्यहाँ बुझ्छ इङ्ग्लिस भन्नेले द डिजाइन अफ द स्टेयर अब डिजाइन गर्ने बेलामा चाहिँ हामीले चाहिँ जब यो डेप्थ मानिन्छ नि यो डी मानिन्छ नि क्यापिटल डी मान्ने बेलामा 1/20 टु 1/25 सम्म चाहिँ हामीले चाहिँ एउटा ट्रायल सेक्सनको रूपमा चाहिँ यो डीलाई मान्न सकिन्छ हैन कसैले के गर्छ L/D डिफ्लेक्सन क्राइटेरिया L/D हैन इक्वल्स टु अल्फा बीटा गामा डेल्टा ल्याम्डा लगाएर पनि निकाल्ने गर्छ यो डीलाई चाहिँ हैन आफ्नो स्टाइल हो यसमा चाहिँ 1/20 टु 1/25 छ हैन कस्तो ठाउँमा के राख्ने कस्तो ठाउँमा कसरी गर्ने भन्दाखेरि चाहिँ न्युमेरिकलमा हेरौँला अहिले चाहिँ यति नै हो क्लजको बारेमा अब लोड क्याल्कुलेसन कसरी गर्ने स्टेपमा है लोड क्याल्कुलेसन कसरी गर्ने लोड क्याल्कुलेसन गर्ने बेलामा अब दुईटा चीज त हामीलाई थाहै छ हैन एउटा चाहिँ वेस्ट स्ल्याब भनेको एउटा फ्लाइट एउटा ल्यान्डिङ अनि एउटा स्टेप हुन्छ हैन एउटा वेस्ट स्ल्याबमा फ्लाइट ल्यान्डिङ हुन्छ भने अनि एउटा स्टेप हुन्छ स्टेयरकेसमा लोड क्याल्कुलेसन गर्दाखेरि चाहिँ ल्यान्डिङको गर्ने स्ल्याबको तरिकाले हो स्ल्याबमा जसरी गरिन्छ त्यसरी नै गर्ने हो र यसमा चाहिँ कसरी गर्ने त नि भन्दाखेरि यो फ्लाइटको केसमा चाहिँ यो वेस्ट स्ल्याब प्लस स्टेपको छुट्टा छुट्टै क्याल्कुलेट गर्ने अब यो यहाँबाट यहाँसम्मको डिस्टेन्सलाई टी भन्यो भने यो यहाँबाट यहाँसम्मको डिस्टेन्सलाई के भन्ने भयो आर भन्नु पर्यो है यो टी भयो भने यो आर हुने भयो है अनि यो भनेको चाहिँ रुट अन्डर आर स्क्वायर प्लस टी स्क्वायर हुन्छ भनेको पाइथागोरस थ्योरमबाट भइहाल्यो सजिलो कुरा अब यहाँ सबैभन्दा इम्पोर्टेन्ट भनेको यो माथिको यो लाइन छ क्या डेड लोड आर टु बी क्याल्कुलेटेड पर युनिट होराइजन्टल प्लान एरिया
डेड लोड कस्तो हुनु पर्यो त नि भन्दाखेरि चाहिँ युनिट होराइजन्टल प्लान एरियाको लागि चाहिँ हामीले चाहिँ डेड लोड चाहिँ पर मिटर स्क्वायरमा हुनु पर्यो क्या हाम्रो चाहिँ लोड क्याल्कुलेसन चाहिँ। अब यसको पछाडिको रिजनिङ चाहिँ किताबहरूमा चाहिँ कसरी दिन्छ भन्दा एक्सप्लेन चाहिँ गर्दैन किताबहरूमा, तर मेरो इन्ट्युसनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो सपोज 1 मिटर बाई 1 मिटर हो, यो 1 मिटर हो र यो पनि मेरो 1 मिटर हो है, यो पनि 1 यो पनि 1। अब पर युनिट एरियामा इन्टेन्सिटी लाग्यो भने कसरी लाग्छ, यसरी लाग्छ, यसरी पुरै एरियामा डिभाइडेड हुन्छ यसरी, यो हाम्रो के भयो हैन, यो लोड इन्टेन्सिटी भयो हैन। अब एउटा कुरा चाहिँ म पछि एक्सप्लेन न्युमेरिकलमा नि गर्दै जान्छु, के कुरा ध्यान दिने भन्दाखेरि चाहिँ होरि यति लाइनलाई मात्र लिइन्छ क्या हामीले, यो पर युनिटमा डिभाइडेड भए तापनि हामीले लिने बेलामा यति युनिट लाइनलाई मात्र लिइन्छ क्या है, युनिट यति युनिट लाइनलाई मात्र, यति माथिको होइन है, माथिको होइन, यो तलको हो यति युनिट लाइनलाई मात्र लिइन्छ क्या हामीले भन्ने तरिकाले चाहिँ मैले सम्झेको छु है। रिजनिङ मिले छैन आई नो है, तर मेरो इन्ट्युसनले चाहिँ यसरी चाहिँ मलाई चाहिँ भन्छ। 18 हौ ल तल जाउँ। डेड वेट अफ 1 स्टेप फर 1 मिटर वाइड। अब यो स्टेपको मात्र क्यालकुलेट गर्ने हो भने हाम्रो सबैले छ गामा बी हैन, वेट भनेको के हो गामा इन्टु बी हो। अब गामा भनेको 25 भइहाल्छ र यो 25 भयो। अनि अब स्टेपको पर युनिट एरियामा लिँदैछ भने एरिया अफ यो क्रस सेक्सनको एरिया कति हुने भयो 1/2 इन्टु आर इन्टु टी हुने भयो हैन। अनि उतापट्टि पनि छ, उतापट्टिको यसलाई चाहिँ कति लिने 1 लिने है, ठिक छ। र 1 भयो, भोल्युम भयो, एरिया इन्टु यो गर्ने बित्तिकै भोल्युम भयो, गामा इन्टु बी, गामा 25 भइहाल्यो हैन। गर्दाखेरि चाहिँ के आयो 25/2 आरटी भनेको चाहिँ हाम्रो के भयो त डेड वेट अफ 1 स्टेप भयो है। यो चाहिँ 1 स्टेपको डेड वेट भयो है। अब यहाँ कुरा ध्यान दिइराख्नु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि पर युनिट होराइजन्टल एरिया अथवा प्लान एरिया भनिरहेछ, तर यो चाहिँ होराइजन्टल एउटा प्लान एरियाको बेसिसमा चाहिँ भयो। प्लान एरियामा चाहिँ यो इन्टेन्सिटी अझै भइसकेको छैन क्या है, प्लान एरियामा चाहिँ यो अझै कन्भर्ट भइसकेको छैन क्या। अब वेट अफ स्टेप्स पर मिटर लेन्थ इन प्लान भन्छ। अब स्टेप्सको स्टेप्स होइन, यहाँ स्ल्याब हुनुपर्ने थियो, स्ल्याबको गर्दाखेरि चाहिँ कति हुने भयो ठिकै हो, यो माथिको 25 RT/2 छ, 25 RT/2 छ नि, त्यसलाई चाहिँ डिभाइडेड बाई टी गऱ्यो भने चाहिँ बल्ल प्लान एरियामा गयो कि। भनेको मैले के गरेको भन्दाखेरि चाहिँ हो यो डिभाइडेड बाई टी गरेको क्या मैले चाहिँ, माथिबाट नि डिभाइड गरेको क्या है। अघि मैले यो 1 मानेकै थिएँ होइन, यो 1 मानेकै थिएँ, अब मैले के गरेँ यसले पनि डिभाइड गरिदिएँ क्या है टीले। भनेपछि याद गर्ने यसलाई 1 मान्ने रहेछ अनि टीले डिभाइड गर्ने रहेछ, यो दुईटा कुरा चाहिँ फोकस गरिराख्ने है एउटा। ल अब अर्को भनेको के हुन्छ भन्दाखेरि डेड वेट अफ वेस्ट स्ल्याब फर 1 मिटर वाइड भन्छ है। अब हो यो स्ल्याबको गर्दाखेरि चाहिँ लेन्थ इन्टु ब्रेथ हो, बेसिकली त्यो रेक्टेङ्गल हो। अब यो लेन्थ कति हुने भयो √r² + t² हुने भयो, अनि ब्रेथ कति हुने भयो डी हुने भयो होइन, त्यही √r² + t² इन्टु डी होइन। अब त्यो भनेको एरिया भयो, एरियालाई यतापट्टि 1 मिटर गइरहेको छ होइन, यसरी यो स्ल्याब पनि उता 1 मिटर गइरहेको छ हो। यति 1 मिटरलाई लिने हो भने के भयो त भोल्युम भनेको चाहिँ क्रस सेक्सन इन्टु 1 भयो होइन, इन्टु 1 भयो अनि इन्टु 25 भयो होइन। अब यसलाई पनि के गर्नु पऱ्यो डिभाइडेड बाई टी गर्नु पऱ्यो क्या होइन, दुइटालाई युनिफर्मली चाहिँ डिभाइडेड बाई टी गरेको। भनेपछि बेसिकली चाहिँ हामीले चाहिँ होराइजन्टल यतिको लागि मात्र हामीले चाहिँ डिजाइन गरिरहेको छ क्या, यति पोर्सनलाई यति 1 मिटर यता यसरी बुझ्ने हो क्या यसलाई, यति 1 मिटर र यति टीको लागि होइन, यति टीको लागि मात्र डिभाइड, यति टीको लागि र यति 1 मिटरको लागि मात्र हामीले डिजाइन गरिरहेको छ भन्ने कुरा चाहिँ मनमा चाहिँ राखिराखेको हुन्छ है। ल यो चाहिँ यो फर्मुलामा चाहिँ यसरी युज गरिरहेको छ। अब एक्चुअल डिजाइन गर्ने बेलामा त सबै कुरा इन्क्लुड भइहाल्छ, कसरी हुन्छ भन्ने कुरा न्युमेरिकलमा आइहाल्छ। यो सम्झिनको लागि भनेको है मैले यति कुराहरू चाहिँ,
सम्झिनलाई चाहिँ यो मैले भनेको कुराले हेल्प गर्छ है। माथिको यो तलको यो कुरा मैले डिस्क्राइब गर्नै थिएँ साँच्चै। यो भयो। अब डिभाइडेड बाई टी गरेपछि 25d रुट अन्डर आर स्क्वायर बाई टी स्क्वायर प्लस 1 हुन्छ है। यो चाहिँ टी चाहिँ भित्र जाँदाखेरि टी स्क्वायर हुन्छ, डिभाइड गरेर यो छुट्टाउँदाखेरि आर स्क्वायर बाई टी स्क्वायर प्लस टी स्क्वायर काटेर यो 1 हुन्छ। यो भन्नु पर्दैन बच्चाको कुरा। ल अब सल्भ इक्जाम्पल अर्को भिडियोमा गर्छ।